नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण नेपालमा हरेक दिन बढिरहेको छ र जति दिन लम्बिरहेको छ यो कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरूको सङ्ख्या पनि बढेको छ। फेरि पनि एकजना संक्रमितको सङ्ख्या बढेको छ। यसले गर्दाखेरि कुल 110 जना यो रोगबाट संक्रमित भएका छन् र 110 जना संक्रमित भइसकेपछि अब यसबाट अपनाउनु पर्ने सावधानी पनि छनै धेरै हुन पुगेको छ। 48 दिन भएको छ लकडाउन गरिएको छ र 48 दिनसम्म पनि लकडाउन गर्दाखेरि पनि सङ्ख्या कम भएको छैन, बरु सङ्ख्या दिनदिनै बढिरहेको छ र उदयपुर बाँकेमा यो रोगको सङ्क्रमण ज्यादा देखिएको छ, जसले गर्दाखेरि असाध्यै धेरै असर परेको छ यी दुई क्षेत्रमा र त्यो दुई क्षेत्रमा परेको असरलाई न्यूनीकरण गर्नको लागि अब सरकारले थप पहल गर्नुपर्नेछ। ती ठाउँलाई बढी लक्षित गरेर कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ र 110 जना पुगेका छन् कोरोना भाइरसबाट संक्रमित नेपालीहरूको सङ्ख्या। यो कुरा सानो होइन, 100 नागिसकेको छ। हामीले ख्याल गर्दा गर्दै 100 भन्दा बढी सङ्ख्यामा संक्रमित भइसकेका छन्। विश्वव्यापी रूपमा कोरोना भाइरसको संक्रमण त्यतिकै धेरै छ। अहिले पनि यो सङ्ख्यामा कमी आएको छैन। यसले हामीलाई अलिकति चिन्तित तुल्याएको छ। विश्वमा अझै पनि 1 देखि 2 वर्षसम्म यो रोग नियन्त्रणको लागि लाग्न सक्छ भनेर कयौँ त्यस्ता खालका प्रक्षेपणहरू भएका छन्, जसले हामीलाई चिन्तित तुल्याएको छ। विश्वलाई नै चिन्तित तुल्याएको छ। विश्वको अर्थव्यवस्थालाई नै डामाडोल पार्ने गरी सुरु भएको यो कोरोना भाइरसको संक्रमणको निदान के हुने भन्ने कुरा अझै पत्ता लागेको छैन। कयौँ देशहरूले हामीले कोरोना भाइरसको भ्याक्सिन पत्ता लगाउन थाल्यौँ, परीक्षण गऱ्यौँ आदि इत्यादि कुरा गरे पनि अहिलेसम्म त्यसको तथ्यहरू सार्वजनिक भइसकेको छैन, जसले गर्दाखेरि यो रोगको सामना गर्नुको अर्को विकल्प रहेको छैन। हामी कहाँ चाहिँ कतिपय मानिसहरूले कोरोना भाइरस एक किसिमको रुगाखोकी जस्तै रहेछ भनेको पनि सुनिएको छ, तर यो त्यो रोगभन्दा अलिकति फरक खालको रोग हो भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। र कोरोना भाइरसले अहिलेसम्म विश्वमा 40,98,288 जना मानिसहरू सङ्क्रमित भएका छन् र यो 24 घण्टाको बिचमा मात्रै 88,997 जना यो भाइरसबाट सङ्क्रमित भएको खबर सार्वजनिक भएको छ भनेदेखि अहिलेसम्म विश्वमा 2,80,224 जना मानिसहरूको मृत्यु भएको छ। यो सानो सङ्ख्या होइन, 2,80,000 भनेको धेरै ठुलो सङ्ख्या हो र यो 24 घण्टाको बिचमा चाहिँ विश्वमा 4,248 जना मानिसको मृत्यु भएको छ र अहिले पनि मृत्युको र सङ्क्रमणको दुवै सङ्ख्यालाई हेर्ने हो भने विश्वको महाशक्ति अमेरिकामा नै देखिन्छ यो सङ्ख्या र मृत्यु यो 24 घण्टाको बिचमा अमेरिकामा 1422 जनाको भएको छ भनेदेखि अहिलेसम्म अमेरिकामा 13,47,309 जना मानिस सङ्क्रमित भएका छन् र यो नयाँ बिरामीहरू सङ्क्रमितको सङ्ख्या मात्रै त्यहाँ 25,524 जना पुगेको छन्। यो अमेरिकाको खबर हो र अमेरिकामा अझै पनि यो रोग कम भएको छैन। त्यसले गर्दाखेरि खबरहरू आएका छन् व्हाइट हाउसमा कि त्यहाँ पूजा भनेको परम्परागत विधिबाट पूजा गरेको, हिन्दू संस्कारबाट पनि गरेको र क्रिस्चियन संस्कारबाट पनि गरेको कुराहरू पनि आइरहेको छ र त्यो विधिबाट पनि यो रोग निको हुन्छ कि भनेर अब व्हाइट हाउसले त्यो कुरालाई पनि अपनाउन थालेको देखिएको छ, किनभने यो रोग कति पनि नियन्त्रणमा आएन। यो रोगभन्दा अमेरिकाभन्दा पहिला युरोपमा यो रोगले असाध्यै धेरै सङ्क्रमण फैलाएको थियो र अहिले युरोपमा अलिकति यो रोगको स्तर घटेको छ। युरोपको बेलायतमा सबैभन्दा धेरै मानिसको मृत्यु भएका छन् यो 24 घण्टाको बिचमा। बेलायतमा 346 जनाको मृत्यु भएको छ भने यो 24 घण्टाकै बिचमा इटालीमा 194 जना र स्पेनमा 179 जनाको मृत्यु भएको छ र यो रोग रसियामा पनि सर्न थालेको छ। अहिले रसियामा पछि ढिलो गरी रोगको सङ्क्रमण भयो र रुसमा अहिले 1,98,676 जना सङ्क्रमित भएका छन् भनेदेखि यो 24 घण्टाको बिचमा 104 जना मानिसको मृत्यु भएको छ र अहिलेसम्म 1,827 जना मानिसको मृत्यु भएको छ। युरोप अमेरिका पछि अब नयाँ नयाँ ठाउँमा यो रोग सर्न थालेको छ। जस्तो यो रोग अब रसियामा सरेको देखिएको छ भनेदेखि दक्षिण अमेरिकालाई यो रोगले अहिले टार्गेट गरिरहेको देखिन्छ। जस्तो दक्षिण अमेरिकाको ब्राजिल
ब्राजिल हो ठुलो देश छ त्यो, र ब्राजिलमा यो रोगबाट 1,56,061 जना मानिस सङ्क्रमित भएका छन् भनेदेखि त्यहाँ 10,656 जनाको अहिलेसम्म मृत्यु भइसकेको छ यही कोरोना भाइरसकै कारण भनेदेखि यो 24 घण्टामा मात्रै 664 जना मानिसको मृत्यु भएको छ र अघिल्लो 24 घण्टामा त्यहाँ करिब 800 मानिसको मृत्यु भएको थियो। यसरी ब्राजिलमा अब ठुलो सङ्ख्यामा मानिसहरूको मृत्यु पनि हुन थालेको छ यो रोगले, र सङ्क्रमण पनि वातै बढिरहेको छ, जसले गर्दाखेरि यो दक्षिण अमेरिकी मुलुकमा अलिकति समस्या पर्ने देखिन्छ। र यो दक्षिण अमेरिकाको खबर हो, र दक्षिण अमेरिका जस्तै गरी अब दक्षिण एसियामा चाहिँ भारतमा यो रोगको सङ्क्रमण ज्यादा देखिएको छ। त्यहाँ 62,808 जना मानिसकोमा सङ्क्रमण फैलिसकेको छ र यो 24 घण्टामा 116 जना मानिसको मृत्यु भएको छ भने अहिलेसम्म 2101 जना मानिसको मृत्यु भइसकेको छ, अर्थात् 2100 जनाको मृत्यु भइसकेको छ भारतमा, र सङ्क्रमण 62,000 पुगेको छ। भारतसँग जोडिएको नेपाल भएको हुनाले भारत हुँदै नेपाल आएका मानिसहरू, कतिपय मानिसहरू अवैधानिक ढङ्गबाट लुगी छिपी आएका मानिसहरू, कतिपय मानिसहरू चाहिँ वैधानिक ढङ्गबाट जो आएका थिए उनीहरू मार्फत नेपालमा रोग सरेको छ, र नेपाल अब थप सतर्क र चनाखो हुनुपर्ने अवस्थामा पुगेको छ। हाम्रो सतर्कता चाहिँ कस्तो छ, हामी कहाँ उदयपुर र बाँकेमा यो रोग किन बढी फैलिरहेको छ, हामी कुराकानी गर्नेछौँ त्यस बारेमा। हामीसँग बाँकेमा हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्छ सम्पर्कमा, र उहाँसँग कुराकानी गर्नेछौँ। मधुजी, जस्तो अब हामी कुराकानी गरिरहेका छौँ र तपाईँ नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ, बाँकेको अहिलेको अवस्था चाहिँ कस्तो छ मधुजी? जस्तो बाँकेमा अहिलेको अवस्था खासमा भन्नुपर्दाखेरि जुन लकडाउन हो त्यसलाई पूर्ण रूपमा पालना गर्ने भन्ने कुरो भइरहेको छ। हिजो अस्तिभन्दा आजको अलिकति मानिसहरूको भिड अथवा बाहिर आएको अलिक कम पाएका छौँ। यसै गरी बाँकीमा जुन तरिकाले एक मास यो स्वाब कलेक्सन परीक्षणका कुराहरू गर्नुपर्ने थियो त्यो केही दिनको लागि ब्रेक जस्तो भए तापनि हिजोबाट एकदमै लगातार रूपमा यहाँ हाम्रो स्थानीय जनप्रतिनिधिदेखि लिएर स्थानीयहरूको स्वाब कलेक्सनहरू गर्ने कार्यक्रम पनि भइरहेको छ प्रकाशजी। मधुजी, जस्तो अब यो स्वाब कलेक्सन पनि भइरहेको छ, परीक्षण पनि भइरहेको छ, जस्तो अब यसबाट नयाँ केसहरू आइरहेका छन् कि छैनन् र कति मानिसको परीक्षण गरियो त पछिल्लो नयाँ केसमा? अहिले जस्तो यही बाँकीकै कुरा गर्नुपर्दाखेरि पछिल्लो अवस्थामा करिब 1200 जतिको परीक्षण गरिएको छ, जसमा मात्रै 24 जनाको पोजिटिभ आएको हो। र हिजै मात्रै जस्तो नेपालगञ्ज महानगरपालिकाका जस्तो सुब्बा वीरेन्द्र केसी टोलको 65 टाँगा स्टेसन जुन हाम्रो यहीँकै स्थानीय पर्छ त्यसमा 163 जनप्रतिनिधिहरू लगायत 236 जनाको नमुना सङ्कलन गरिएको थियो प्रकाश। जस्तो अब उनीहरूको नमुना सङ्कलन गरियो, परीक्षण भएको छ, रिपोर्ट पनि आउने क्रमहरू भइरहेको छ, यो कुराबाट चाहिँ जस्तो त्यहाँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरू उनीहरू कति सन्तुष्ट छन् र उनीहरूको भनाइ केही छ? जस्तो पक्कै जस्तो यसमा हामीले स्थानीय बाँके जनस्वास्थ्य कार्यालयका जुन फोकल पर्सन नरेश श्रेष्ठ हुनुहुन्छ उहाँसँग पनि मैले कुरा गरेको थिएँ। उहाँको उसमा कुनै पनि त्यस्तो शङ्का मान्नुपर्ने अवस्था पनि छैन, र मैले उहाँलाई सोधे जस्तो कि स्वास्थ्य कर्मीहरूको कस्तो सुरक्षाको कुराहरू, पिपिएका कुराहरू के छ अवस्था भनेर सोद्धाखेरि उहाँले हामीहरू पूर्ण रूपमा एकदमै तयार छौँ, त्यसमा कुनै पनि समस्या छैन हामीलाई। अहिले जस्तो किटको अलिकति समस्या थियो, अस्ति मात्रै किट नेपालगञ्जमा आइपुगेको छ, जस्तो यसमा 1000 जुन जिल्ला स्वास्थ्य कार्यालयमा जुन हिटिएम भन्ने जुन स्याम्पल कलेक्सनको लागि र 2000 यो टेस्टिङ किट्सहरू धेरै अस्पतालमा आइसकेको हुँदाखेरि अहिले यहाँ रहेको नेपालगञ्जका जुन सङ्क्रमित क्षेत्रहरू छन्, वडा नम्बर नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने वडा नम्बर 8, 7, 5 लगायतका क्षेत्रका मानिसहरूको स्थानीय मानिसहरूको जुन स्वाब कलेक्सन गर्ने कुरा पनि भइरहेको छ एकातिर भने, अर्कोतिर जुन कोरोना पोजिटिभ देखिनु भएको छ उहाँसँग सम्पर्कमा रहेको व्यक्तिहरूको पनि फाइन्ड आउट गर्दै उहाँहरूको पनि स्वाब कलेक्सन भइराखेको छ। यसै गरी हिजोबाटै जुन तरिकाले स्थानीयहरू स्वाब परीक्षण गराउनको लागि अवस्था थियो भने हिजो जनप्रतिनिधिहरूबाटै
जुन यहाँका स्थानीय भनौँ न जनप्रतिनिधिहरूबाटै स्वाब कलेक्सन अथवा स्वाब कलेक्सनको कार्यक्रम सुरुवात गरिसकेपछि अलिकति अब हामीले पनि स्वाब परीक्षण गराउनुपर्छ भन्ने किसिमको मानसिकता स्थानीयमा जाग्ने छ। सकारात्मक सन्देश लागि भनेर हामीले स्वाब परीक्षण गराएको भन्ने कुरा पनि जनप्रतिनिधिहरूले प्रतिक्रिया दिनुभएको छ। प्रकाशजी भनेपछि अलिकति स्थिति भनेको मानिसमा सजगता पनि अलिकति बढेको छ र स्थिति पनि नियन्त्रणतर्फ गइरहेको जस्तो देखिएको छ। र अर्को कुरा जस्तो अब यो अब जस्तो सङ्क्रमण बढेको छ अनि उनीहरूको उपचार पनि चलिरहेको छ, बिरामीहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ? बिरामीहरूको खास गरी एकजना जुन खजुरा जुन प्रखर क्याम्पस प्रखर सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा आइसोलेसन जुन विशेष यो कोरोना विशेष अस्पताल निर्माण गरेको छ, त्यहाँ खास गरी एकजना महिला हुनुहुन्छ, गर्भवती हुनुहुन्छ। उहाँको मात्रै अलिकति टेस्ट गर्नुपर्ने अलिकति समस्या हुनसक्छ। अनि सबैको राम्रो छ भनेर त्यही काम गरिराख्नु भएका हाम्रो शिला शर्मा भन्ने एकजना नर्स हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिनुभएको थियो। जस्तो मोदीजी जस्तो तपाईँले जुन गर्भवती महिलाको कुरा गरिदिनुहुन्छ, जस्तो गर्भमा रहेको बच्चालाई चाहिँ भनौँ न शिशुलाई चाहिँ यो रोगको सङ्क्रमण हुन सक्छ कि सक्दैन, चिकित्सकहरूको भनाइ के छ? चिकित्सकहरूले जस्तो केस हुन सक्छ भनेपछि अहिले खास गरी नेपालगञ्जमा जति पनि भेटिनु भएको छ कोरोना सङ्क्रमितहरू, उहाँलाई त्यसरी कोरोनाकै ठ्याक्कै समस्याहरू लक्षणहरू देखिरहेको अवस्था होइन। र जुन मैले अघि कुरा गरेँ गर्भवती महिलालाई चाहिँ उहाँलाई पनि सामान्य भनौँ रुगाको कि सामान्य लागिरहेको त्यस्तो धेरै ठुलो इस्यु आइसकेको नहुँदाखेरि उहाँ एकदमै स्वस्थै हुनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको छ। यसरी ठ्याक्कै बच्चालाई के हुनसक्छ भनेर उहाँले हामीलाई भन्नु भएन। जानकारी हामीले बुझ्दाखेरि पनि त्यस्तो केही उहाँ आफै स्वस्थ भएको हुनाले यसै भन्न सकिँदैन सर भन्ने कुरा पनि आएको थियो। अनि मोदीजी जस्तो अर्को एउटा कुरा नि जस्तो नेपालगञ्ज भनेको यो सङ्क्रमण कोरोनाको त एउटा कुरा छँदैछ, सँगसँगै सरकारले कसरी त्यो उद्योगहरू खोल्ने भनेको छ? जस्तो नेपालगञ्ज क्षेत्र आसपासमा रहेका उद्योगहरू चाहिँ त्यहाँ पनि खुलाइएको छ कि त्यहाँ चाहिँ अब अलिकति विशेष क्षेत्र भएको हुनाले छाडिदिउँ भनेर? जस्तो अहिले यहाँले भने जस्तै जब सरकारले उद्योग धन्दाहरू सञ्चालन गर्ने भनेर जुन तरिकाले भन्यो, अब त्यसलाई कार्यान्वयन गर्न पनि अलिकति गाह्रो स्थिति छ। एकातिर लकडाउन छ र सामान्यतया गाउँघरमा जुन काम गर्ने मजदुरहरू हुनुहुन्छ उहाँहरू अब यहाँ आउने स्थिति पनि छैन। लकडाउनले गर्दाखेरि उद्योग धन्दा कारखानाहरूमा कसरी आउने भन्ने कुरा पनि एउटा क्वेसन मार्क भइरहेको छ। र अर्को कुरा बाँकी नेपालगञ्जमै छ त्यो अहिले जुन कोरोना सङ्क्रमितको सङ्ख्या यहीँ भएको हुँदाखेरि यसरी उद्योग धन्दाहरू सञ्चालन गर्दा त्यसले पनि इफेक्ट पार्न सक्छ भन्ने कुरा पनि छ। एकातिर सरकारले उद्योग धन्दा खोल्नुपर्छ भन्ने कुरा गरेको छ भने अर्कोतिर मजदुरहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको अझै निर्णयहरू नदिन सकेको हुँदाखेरि पनि त्यसरी उद्योग धन्दाहरू अलिक सञ्चालनमा आएको हामीले पाएका छैनौँ। जस्तो अर्को कुरा पनि छ नि मोदीजी, जस्तो अब एउटा चाहिँ नेपालगञ्जमा उद्योगहरू सञ्चालन गर्ने एउटा कुरा भयो, अर्को कुरा चाहिँ जस्तो कतिपय कार्यालयहरू सरकारले खुलाएको छ, उद्योगहरू खुलाएको छ, बाँके नेपालगञ्जमा बसोबास गर्ने त्यहाँ स्थायी बसोबास भएका तर अन्यत्र काम गर्ने त्यहाँका मानिसहरू चाहिँ जस्तो अन्यत्र जान दिएको छ कि छैन? अहिले छैन सर त्यस्तो बाहिर जाने भनेर। अब यहाँबाट यो खास कसरी छैन भन्न सकिन्छ भनेपछि यो नेपालगञ्ज वरिपरिका जुन छिमेकी स्थानीय गाउँपालिका लगायत अन्य जिल्लाहरू पनि अहिले भनौँ न सिल गरेकै अवस्था छ। उहाँहरू पनि जस्तो यहाँबाट हामी यदि नेपालगञ्जबाट हामी बाँके बर्दिया जानुपर्ने भयो, बाँकेबाट बर्दिया जानुपर्ने भयो भने बर्दियाको भनौँ न बर्दिया जिल्लाले रोकिरहेको अवस्था हो। त्यहाँ गएर पनि 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसपछि बल्ल उता जानुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि यहाँका जुन मजदुरहरू अन्यत्र काम गर्नुहुन्थ्यो भने उहाँहरू पनि जान सकिरहेको अवस्था छैन। प्रकाशजी भनेपछि त्यहाँ अरूलाई आउन दिएको पनि छैन, त्यहाँबाट अन्यत्र जान दिएको पनि छैन, बडा गरिएको छ त्यहाँनिर होइन? हजुर एकदमै। अनि त्यसपछि उद्योग सञ्चालनको अवस्था पनि त्यहाँनिर अहिले देखिएको छैन। जस्तो अर्को कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहेँ, जस्तो खास गरी नेपालगञ्ज भारतीय सीमासँग अलिकति नजिक भएको हुँदाखेरि यहाँ मैले अर्को पहिला पनि जानकारी गराएको थिएँ। खास गरी यहाँ नेपालीहरूको सङ्ख्यामा पनि अलिकति वृद्धि भइरहेको अवस्था पनि देखिन्छ।
जस्तो हिजो अस्तिमा 27 गते मात्रै 15 जना यो जुन रूपैयाँमा आएर बस्नु भएको थियो उहाँलाई हिजो भनौँ अस्ति नै यो भारतको नानपारा स्थित क्वारेन्टाइनमा राखेको छ। यसै गरी नरैनापुरमा पनि जुन भारतबाट आएका 21 जनालाई पनि हामीले स्थानीय गाउँपालिकाले क्वारेन्टाइनमा राखिरहेको अवस्था छ। यसरी हेर्दाखेरि सीमाबाट मानिसहरू भित्रिनेको सङ्ख्या पनि प्रबल सम्भावना पनि देखिन्छ। यसकारणले गर्दा यहाँको सुरक्षा संयन्त्र अलिकति त्यतातिर पनि सजग हुनुपर्छ जस्तो पनि देखिन्छ प्रकाशजी। भनेपछि सीमा नाकाबाट भारतबाट नेपालतर्फ प्रवेश गर्ने क्रम अब देखिन थालेको छ। हो हजुर, कति जति मानिसहरू होलान् त्यो सिमानामा मधुजी? अहिले खास गरी अस्ति 27 गतिको हामीले जानकारी आउँदाखेरि त्यहाँ 15 जना थिए भनेपछि 21 गते वैशाख 21 गते नेपाली नागरिक नै जो भारतमा काम गर्न जानु भएको थियो उहाँलाई जुन बाँकेकै स्थानीय गाउँपालिका एउटा नरैनापुर गाउँपालिका भन्ने छ त्यसको त्यहाँबाट भित्र आउनु भएको थियो। उहाँहरूलाई नरैनापुर गाउँपालिकाकै स्थानीय क्वारेन्टाइनमा राखिएको अवस्था हो। यसरी भनौँ न यहाँ रूपैयाँमा जम्मा हुने। अब अर्को कुरा के मेन नाकाबाट यदि 15 जना देखियो भनेपछि अन्य जुन चेकपोस्ट जुन भनौँ न मुख्य नाका भन्दा पनि सहायक नाकाहरू छन् जुन भनौँ सुरक्षाकर्मीको आँखाहरू नपर्न सक्ने हुनसक्छ। त्यसबाट पनि अन्य मानिसहरू भित्रन सक्ने सम्भावना पनि हामीले देख्दछौँ। प्रकाश मधुजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट र बाँके नेपालगञ्ज एउटा मुख्य नाका हो भारतसँगको र त्यो मुख्य नाकामा भारतबाट नेपालतर्फ आउन चाहेका नेपालीहरू जो नेपाली नै हुन् तर कामको सिलसिलामा या अन्य क्रममा चाहिँ भारतमा रहेका थिए उनीहरू अहिले नेपाल प्रवेश खोजिरहेका छन् र त्यो मुख्य नाका रूपैयाँमा मात्रै 15 जना व्यक्तिहरू देखिएका छन् र नेपालगञ्ज बाँकेमै रहेको नरैनापुर अर्को गाउँपालिका हो त्यो ठाउँबाट पनि मानिसहरू आएको देखिएका छन्। मतलब अलिकति सीमा नाकाबाट नेपाल प्रवेश गर्न चाहने या प्रवेश गर्ने मानिसहरूको चाप पनि देखिन थालेको छ तर उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। तर प्रहरीको या भनौँ सुरक्षाकर्मीहरूको आँखा नपरिकन अन्य नाकाहरू भनेको मुख्य नाकाभन्दा अन्य सहायक नाकाहरू अथवा कम चल्तीका नाकाहरूबाट मानिसहरू प्रवेश गरेको हुन सक्ने खतरालाई पनि उत्तिकै देख्न सकिन्छ। यसलाई नजरअन्दाज गर्न मिल्दैन। खतराको सूची चाहिँ बजिरहेको छ, खतराको घन्टी चाहिँ बजिरहेको छ। यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ किनभने भारतमा कोरोनाको सङ्क्रमण धेरै देखिएको छ। त्यहाँ अघि पनि भने मैले 62,808 जना मानिसहरू त्यहाँ सङ्क्रमित भएका छन् र यो 24 घण्टामा मात्र 3,113 जना मानिसहरू सङ्क्रमित भएको त्यहाँबाट यो सूचनाहरू प्राप्त भएको छ। यस्तो अवस्थामा भारतबाट नेपाल प्रवेश गर्ने नेपाली या गैर नेपाली जोसुकै मानिस पनि प्रवेश गरे भने उनीहरू मार्फत कोरोना भाइरसको सङ्क्रमण बढ्न सक्ने या त्यो सङ्क्रमण आउन सक्ने खतरालाई पनि हामीले नजरअन्दाज गर्न सकिँदैन। त्यहाँनिर अलिकति सचेतता अलिकति सचेतना अपनाउनु पर्ने देखिएको छ। यो बाँकेको खबर हो। बाँकेपछि हामी लाग्नेछौँ उदयपुरतर्फ। उदयपुरमा फेरि पनि कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या देखिन थालेको छ र त्यो सङ्क्रमितहरूको सङ्ख्या देखिरहँदाखेरि उदयपुरको अवस्था के छ हामी कुराकानी गर्नेछौँ। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ। गणेशजी, फेरि पनि देखिएको छ कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरू बिरामीहरू त उनीहरूको अवस्था चाहिँ कस्तो छ? कति पुग्यो अब सङ्क्रमितको सङ्ख्या उदयपुरमा मात्रै? प्रकाश चाहिँ उदयपुरमा मात्रै हिजो 4 जना महिलाहरूमा कोरोनाको पुष्टि भएसँगै उदयपुरमा चाहिँ कोरोना पुष्टि हुनेको सङ्ख्या 32 पुगेको छ र उनीहरूको सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ भने हिजो देखिएकाहरूमध्ये 3 जनालाई हिजै विराटनगर पठाइएको छ भने हिजो साँझ देखिएको एक महिलालाई चाहिँ केही बेर अघि मात्रै विराटनगर पठाइएको छ र यसरी उदयपुरमा 32 जनामा कोरोना पुष्टि भएसँगै 14 जना चाहिँ निको भएर घर भन्दा पनि सम्बन्धित क्वारेन्टाइनमै बसिरहेको अवस्था छ। प्रकाशजी अहिले भनेपछि अहिलेसम्म 25 जना बिरामी हुनुभएको छ। अहिले जुन यो 4 जना देखिनुभयो नि थपिनुभयो नि गणेशजी, जस्तो उहाँहरू महिलाहरू चाहिँ उहाँहरू पनि के भुल्के एरियाको हो कि अन्य कुनै ठाउँको हो? अहिलेसम्म जति पनि 32 जनामा उदयपुरमा कोरोना देखिएको छ प्रकाशजी, त्यो देखिएको 32 जना नै उदयपुरको बिरगंज नगरपालिका 3 भुल्के क्षेत्र, त्यसमा पनि सिल गरिएको एरिया छ 53 घर परिवार मुस्लिम समुदाय। तिनै मुस्लिम समुदाय भित्रका
चाहिँ हिजो देखिएकाहरू पनि तिनै मुस्लिम समुदायका महिलाहरू हुन् प्रकाशजी। अनि जस्तो उहाँहरू त्यो 4 जना अहिले थप देखिनुभयो नि, उहाँहरूको चाहिँ जस्तो पहिला परीक्षण गरिएको थिएन गणेशजी? जस्तो चाहिँ उहाँहरूको कोरोना टेस्ट, ऱ्यापिड टेस्ट या पिसिआर पहिला गरिएको थिएन? थियो प्रकाशजी। विशेष गरी उदयपुरमा सुरुवाती चरणमा 12 जना जमातीमा कोरोना पुष्टि भए सँगसँगै क्रमिक रूपमा उदयपुरमा कोरोना पुष्टि थप हुँदै गयो। त्यस पश्चात स्थानीय प्रशासन, स्थानीय नगरपालिका र जिल्ला स्वास्थ्य कार्यालय उदयपुरले चाहिँ त्यो पहिलो चरणमा चाहिँ 53 घर परिवारका झन्डै 250 जना भन्दा बढी स्थानीयहरूको जुन सिल गरिएको क्षेत्र छ अहिले मुस्लिम समुदाय हो, तिनीहरूको परीक्षण गरिएको थियो र पहिलोचोटि परीक्षण गर्दाखेरि 250 भन्दा बढीको कसैको पनि पोजिटिभ देखिएको थिएन र पोजिटिभ नदेखिए पश्चात पुनः परीक्षण गरियो र पुनः परीक्षणको क्रममा चाहिँ स्वाब जाँच्ने क्रममा चाहिँ हिजो थप 4 जनामा देखिएको बताइएको छ र अब उदयपुरमा चाहिँ पछिल्लो समय 334 जनाको स्वाब सङ्कलन गरेर पठाइएको थियो र त्यसको परीक्षण भइरहेको छ र अब चाहिँ 90 जना जतिको परीक्षण हुन बाँकी रहेको बताइएको छ प्रकाशजी। र यो 90 जनाको पुनः परीक्षण गरे, यो परीक्षण चाहिँ जस्तो ऱ्यापिड टेस्ट गरिनेछ कि अर्को पिसिआर गरिनेछ गणेशजी? विशेष गरी भुल्के क्षेत्रमा चाहिँ हालसम्म सुरुवाती चरणमा सुरुको स्टेटको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन भारतीयहरू उदयपुरको त्रिगा नगरपालिका 3 को नुरी मस्जिदमा रहेको भनेर जानकारी आएसँगै स्थानीय प्रशासनले, स्थानीय पालिकाले र स्वास्थ्य कार्यालय सुरुमा ऱ्यापिड टेस्ट गरेको थियो। ऱ्यापिड टेस्ट गर्दै पश्चात उनीहरूमा पोजिटिभ देखिएको थिएन र हामी सञ्चारकर्मी, अधिकार कर्मी र त्यहाँका स्थानीयहरूले अब यसरी हुँदैन, एकपटक चाहिँ स्वाब परीक्षण गरौँ भन्ने कुराहरू त्यतिखेर उठेको थियो र स्वाब परीक्षण गर्दाखेरि चाहिँ उहाँहरूमा पोजिटिभ देखियो र उहाँहरू 12 जना भारतीयमा पोजिटिभ देखिए पश्चात त्यहाँ पहिलो चरणमा चाहिँ स्वाब परीक्षण गरियो र स्वाब परीक्षण गर्दाखेरि चाहिँ पोजिटिभ देखिने क्रम बढ्दै गएको हो र त्रिगा नगरपालिकाको भुल्के क्षेत्रमा चाहिँ पहिले सुरुवाती चरणमा चाहिँ ऱ्यापिड टेस्ट गरिएको थियो, त्यो पछाडि चाहिँ सबै स्वाब परीक्षण नै गरिएको हो प्रकाशजी। भनेपछि त्यहाँ परीक्षण पहिला गरिएको थियो, पहिला गरिएको परीक्षणमा अहिले पुनः स्वाब कलेक्सन गरेर टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको छ। स्थिति अलिकति बेग्लै भएको छ उदयपुरको गणेशजी र हरेक दिन जस्तो त्यहाँ नयाँ नयाँ केसहरू आइरहेको छ। यो आइरहँदाखेरि जस्तो त्यहाँको स्वास्थ्य कर्मीहरूको भनाइ चाहिँ के छ, उनीहरूको भनाइ के छ भन्नुहोस् त? स्वास्थ्य कर्मीहरूको भनाइ चाहिँ भन्नुपर्दाखेरि चाहिँ विशेष गरी उदयपुरमा हिजो बिहानसम्मको मैले जानकारी गराएको थिएँ, बिहानसम्म चाहिँ स्वास्थ्य सामग्रीहरू थिएन भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ, तर दिउँसो भर्खर स्वास्थ्य सामग्रीहरू चाहिँ आइसके पश्चात हिजो दिउँसो नै उदयपुरको भुल्केमा चाहिँ 144 जनाको स्वाब सङ्कलन गरियो र त्यो स्वाबहरू आज विराटनगर पठाइएको छ र स्वास्थ्य कर्मीहरू चाहिँ अब भनिरहेका छन् त्रिगा नगरपालिका 3 भुल्केमा चाहिँ पटक पटक परीक्षण गर्नुपर्छ भनेर उनीहरूले बताइरहेका छन् र त्यही अनुरूप अहिले स्वास्थ्य मन्त्रालयले पठाएको 500 वटा चाहिँ स्वाब टेस्ट गर्ने स्वास्थ्य सामग्रीहरू उदयपुरमा आएको छ र यो अहिले तत्कालको लागि चाहिँ तत्कालको अवस्थामा चाहिँ स्वास्थ्य सामग्रीहरूले उदयपुरमा चाहिँ तत्कालको लागि पुग्ने बताइएको छ र त्यही अनुरूप यति बेला स्वास्थ्य परीक्षणको कार्यहरू भइरहेको छ र यसरी हेर्दाखेरि अब उदयपुरमा चाहिँ कोरोना पुष्टिहरूको सङ्ख्या बढ्दै गएको छ, कोरोनाको हबको रूपमा पनि विकसित हुँदै गएको छ। यसले आम रूपमा स्वास्थ्य कर्मी सँगसँगै हामी आम जनताहरू पनि त्रसित भइरहेको समय छ। खास गरी स्थानीय प्रशासनहरूले केही कमजोरी गरेको अधिकार कर्मी र स्थानीय बासिन्दाहरूले बताइरहनु भएको छ। सुरुवाती चरणहरूमा नै चाहिँ परीक्षणको दायरा बढाइदिएको भएदेखि अहिलेको यो भयावह अवस्था नआउने थियो कि भनेर उहाँले प्रश्न गरिरहनु भएको छ। उहाँहरूको आम स्थानीयको चाहिँ के कुरा छ भने प्रकाश, खास गरी स्थानीय प्रशासन केही चुकेको हो कि यो कोरोनाको विषयमा चाहिँ भन्ने चाहिँ प्रश्नहरू उठिरहेको छ र केही बेर अघि मैले त्रिगा नगरपालिकाका मेयर बलदेव चौधरीसँग कुराकानी गरेको थिएँ। अब के हुन्छ मेयर साहब उदयपुरको अवस्था, त्यसमा पनि त्रिगा नगरपालिकाको भन्ने सन्दर्भमा चाहिँ उहाँले के जानकारी गराउनु भएको छ भने प्रकाशजी, अहिले केही बेरमा जिल्लाका 8 वटा स्थानीय तय रहेको उदयपुरमा 8 वटा स्थानीय तयका प्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख सँगसँगै स्थानीय सुरक्षा कर्मीहरू र स्थानीय प्रशासनको अहिले संयुक्त रूपमा जिल्ला समन्वय समिति उदयपुरको हलमा यतिखेर बैठक बसिरहेको छ र उदयपुरलाई अब कुन मोडालिटीमा चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ छलफल भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ प्रकाशजी। र अब केही बेरमा बैठक सुरु हुने र बैठकले चाहिँ उदयपुरको थप रणनीति बनाउने भनेर भनिएको छ। तर हामीले पाएको सूचना अनुसार चाहिँ जुन त्रिगा नगरपालिकाको यो गाईघाट बजार सँगसँगै भुल्के क्षेत्रहरू छ त्योलाई चाहिँ के गर्ने भनेर चाहिँ हामीले अहिले केही बेरमा हामीले सूचनाहरू लिइरहेका छौँ। विशेष गरी भुल्के क्षेत्रलाई चाहिँ सिलै गरेर जाने र भुल्के क्षेत्र सँगसँगै उदयपुर सदरमुकाम गाईघाट 3 किलोमिटर दूरीमा रहेको छ।
सदरमुकाम गाईघाटको चाहिँ बजारहरू चाहिँ विस्तार रूपमा खुलाउँदै जाने चाहिँ हामी आजसम्म उता निर्णय गर्छौँ भनेर भनिएको छ। यसरी कोरोनाको संक्रमण बढ्दै गइरहँदाखेरिको समयमा उदयपुर सदरमुकाम गाईघाट बजार खुलाउने भन्ने विषयमा चाहिँ निर्णय हुन सक्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यो जानकारी प्राप्त गरेसँगै स्थानीयहरूमा चाहिँ केही त्रास अझ बढेको चाहिँ हामीले पाइरहेका छौँ प्रकाशजी। जस्तो अब यस्तो अवस्थामा पनि बजार खुलाइयो भनेदेखि त त्यहाँ भिडभाड हुने र त्यसले सङ्क्रमण बढ्न सक्ने खतरा त हुन्छ नि गणेशजी फेरि, होइन? पक्कै पनि प्रकाशजी, जस्तो सदरमुकाम गाईघाट त पनि ठुलो बजार क्षेत्र सदरमुकाम गाईघाट छ, उदयपुरकै ठुलो बजार क्षेत्र। यो सँगसँगै खोटाङसँग प्रत्यक्ष रूपमा सरकार राख्दछ। यो गाईघाट हुँदै खोटाङ सदरमुकाम दिक्तेल जाने बाटो पनि यही भएको छ। सँगसँगै मदन भण्डारी राजमार्ग जुन अहिले निर्माणाधीन मदन भण्डारी राजमार्ग छ, यो पनि सदरमुकाम गाईघाट हुँदै जानेछ र यो मदन भण्डारी राजमार्गको चाहिँ पहिलो चरणको पिच पनि भइसकेको छ। यसरी हेर्दाखेरि गाईघाट हुँदै धरानसम्म इटरीसम्म जाने प्रत्यक्ष रूपमा यो बाटो पनि अहिले पूर्ण रूपमा बनिसकेको छ र अलिक केही मात्रामा मात्रै कामहरू भइरहेको छ। यसरी हेर्दाखेरि अब उदयपुर सदरमुकाम गाईघाटलाई तत्काल रूपमा खुल्ला गर्न चाहँदाखेरि केही जोखिम चाहिँ हामीले पनि देखिरहेका छौँ। अब हामीले त सुझाव सल्लाह दिने मात्रै हो प्रकाशजी, खास गरी स्थानीय प्रशासनले अब कसरी चाहिँ अगाडि बढाउँछ, बजार व्यवसाय कसरी चाहिँ सञ्चालन गर्छ भन्नेमा चाहिँ प्रश्न चिन्ह रहेको छ। खास गरी अब अति आवश्यक जस्तो निर्माणका सामग्रीहरू चाहिँ पसलहरू चाहिँ खुल्ने हो कि अथवा ब्याङ्कहरू त आजबाट खुल्ला भएकै छन्। अब खाद्यान्नको पसलहरू सञ्चालनमा छन्, कृषि उपजका पसलहरू सञ्चालनमा छन्। सँगसँगै अब बजारै खुल्ला गरिसकेपछि त स्थानीयहरूको जमघट धेरै बढ्ने र जोखिम बढ्ने चाहिँ हामीले पाएका छौँ। खास गरी साँझ पख विशेष गरी भन्नुपर्छ प्रकाशजी, साँझ पख चाहिँ उदयपुर सदरमुकाम गाईघाट ठुलो बजार छ, त्यहाँ स्थानीयहरू चाहिँ व्यापक रूपमा हुल्काहुल हिँडिरहनु भएको हामीले पाएका छौँ। हामीले भिडियो पनि खिचेका छौँ। सँगसँगै दुई टाङ्ग्रे सवारी साधनहरू चाहिँ उदयपुरमा विशेष गरी सदरमुकाम यो गाईघाट बजारको एरियामा चाहिँ व्यापक रूपमा सञ्चालन भइरहेको अवस्था छ। यसलाई चाहिँ स्थानीय प्रशासनले अलिक नियन्त्रण नगरेको हो कि भन्ने चाहिँ आम अधिकार कर्मी र स्थानीयको चाहिँ बुझाइ छ प्रकाशजी। गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी गणेश उप्रेती हुनुहुन्थ्यो र गाईघाटको र त्रियुगा नगरपालिकै दुई ठाउँको चाहिँ उहाँले एउटा चित्रण गर्दै हुनुहुन्थ्यो। त्यहाँ सङ्क्रमण पनि बढिरहेको छ, सङ्क्रमण बढिरहेको छ, 25 जना पुगिसकेका छन् सङ्क्रमितहरूको सङ्ख्या र त्यसमध्ये अझै मात्र पनि हिजोदेखि आजसम्म 4 जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र उनीहरूको कोशी अस्पतालमा उपचार भइरहेको छ। तर बजारको स्थिति हेर्यो भने त्यहाँ स्थानीय तहले तयारी के गरिरहेको छ कि गाईघाट बजार चाहिँ खुलाउने कि भनेर तयारी पनि गरिरहेको छ। सङ्क्रमण बढ्ने, बजार खुलाउने, यो खालको कुरा अलिकति विवादास्पद भयो कि अलिकति विरोधाभासपूर्ण भयो कि भन्ने प्रश्न पनि उठिरहेको छ। र बजार चाहिँ जस्तो साँझ भएपछि मानिसहरूको जमघट असाध्यै धेरै हुने, दुई पाङ्ग्रे भनेको मतलब मोटरसाइकलहरू साइकलहरू धेरै गुड्ने, यो खालको स्थिति त्यहाँ देखिएको छ। र गाईघाटबाट अन्य पहाडी जिल्लाहरू पनि जाने भएको हुनाले यदि त्यो बाटो खुलाइयो, बजार खुलाइयो र कथम कदाचित सङ्क्रमणको सङ्ख्या बढ्यो, सङ्क्रमितहरू बढे भनेदेखि त्यसले उदयपुरमा मात्र यो सङ्ख्या र सङ्क्रमितहरू सीमित रहने छैनन्, पहाडसम्म पनि यो रोग सङ्क्रमण फैलिन सक्ने खतरा देखिन्छ। अहिलेसम्म नेपालको पूर्वी पहाडी क्षेत्रहरू सुरक्षित देखिएका छन् र ती ठाउँहरूमा सङ्क्रमण नफैलियोस् भनेर कामना पनि हामी गर्न चाहन्छौँ। र अहिलेको त्यसै कारण पनि उदयपुर जहाँ भुल्के एरियामा धेरै ठुलो सङ्ख्यामा सङ्क्रमितहरू देखिएका छन् र त्यहाँ बार परीक्षण गर्दाखेरि फेरि नयाँ बिरामीहरू देखिरहेका छन्। 90 जनाको परीक्षण गर्न अझै बाँकी रहेको छ र त्यसबाट कस्तो खालको परिणाम आउने हो थाहा छैन। त्यस्तो बेलामा स्थानीय तहले अलिकति सुझबुझपूर्ण निर्णय गरोस् भनेर पनि हामी कामना गर्न चाहन्छौँ, भन्न पनि चाहन्छौँ। र सरकारले पनि अलिकति ध्यान दिन जरुरी रहेको छ उदयपुरलाई, बाँकेलाई, किनभने यी ठाउँमा बढीभन्दा बढी मानिसहरू सङ्क्रमित देखिएका छन्। उदयपुर पछि हामी एकछिन भैरवातर्फ लाग्नेछौँ, भैरवाको स्थिति बुझ्नेछौँ। हाम्रा सहकर्मी कमल रायमाझी हुनुहुन्छ भैरवाबाट। कमलजी, हजुर, जस्तो अब यो भैरवाको चाहिँ स्थिति के छ, त्यहाँ परीक्षणहरू कसरी भइरहेको छ, लकडाउनको अवस्था कस्तो छ, मानिसहरूले कति पालना गरेका छन्, अलिकति बताउनुहोस् न कमलजी। यो भैरवा भारतीय सीमासँग जोडिएको क्षेत्र हो। यहाँ विशेषतः आर्थिक रूपमा पनि यो अलि औद्योगिक कोरिडोरहरू भएको क्षेत्र हो र यहाँ सरकारले लकडाउन सुरु गरेदेखि बजार क्षेत्रमा लकडाउनको राम्रै प्रभाव परे पनि ग्रामीण क्षेत्रमा यसको प्रभाव न्यून छ र सीमा क्षेत्रमा पनि भारतबाट लुकीछिपी गरेर आउने मानिसहरू बढिरहेका छन्। केही दिन पहिलाको यो सिकनासको क्रममा रूपन्देहीको मर्चवा क्षेत्रमा एकजना भारतबाट लुकेर आएका
मानिससँग संक्रमण पोजिटिभ देखिएको थियो। त्यो बाहेक यहाँ अरू संक्रमण भेटिएका छैनन् र पनि यो कोरोना भाइरसको उच्च जोखिमको क्षेत्र चाहिँ रहेको छ प्रकाशजी। अब जस्तो यो अब लुकीछिपी आउनेहरू छन् भनेदेखि तिनीहरूलाई नियन्त्रण गर्नको लागि जस्तो सुरक्षा कर्मीहरू भए अथवा ती व्यक्तिहरू आएका छन् भने आफ्नो गाउँ टोलमा बसेका छन् भने स्थानीयले पनि सजगता अपनाउनु पर्ने यस्तो कामहरू चाहिँ भएको छ कि छैन? विशेष त अब यो नेपाल भारत सीमा क्षेत्र खुल्ला सीमा भएको कारणले पनि व्यापक रूपमा सुरक्षा परिचालन गरिएको छ। तर यहाँका खोला नाला यहाँ रातिको समयमा सुरक्षाकर्मीलाई अलिकति छलेर आउने क्रम अहिले पनि छ। केही मान्छे आइरहेका छन् र त्यसरी आउँदा सुरक्षाकर्मीहरूले आफ्नो उच्च सतर्कता अपनाएको भनिरहँदा पनि मान्छेहरू आइरहँदाखेरि एउटा शङ्का चाहिँ त्यहाँ उत्पन्न भएको छ र मानिसहरूले आफ्नो टोल समाजमा आएर देखेसम्म खबर गर्ने र क्वारेन्टाइनमा राख्ने पनि गरिएको छ। केहीलाई भने केही मानिसहरू आएर घरभित्रै बसिरहँदाखेरि त्यो टोल समाजमा थाहा नहुने पनि भएको छ र विशेष त मर्चवाद क्षेत्रतिर यसले अझै दैनिक रूपमा मान्छेहरू आइरहेको भनेर अहिले स्थानीय मिडियाहरूले पनि भनिरहेका छन् र सुरक्षाकर्मी तथा यहाँको स्थानीय सरकारहरूलाई पनि यसलाई झकझगाउने काम चाहिँ निरन्तर भइरहेको छ। जस्तो अब भैरवाको यो चाहिँ अनि यो लकडाउनको कुरा भयो, परीक्षण चाहिँ त्यहाँ के कति भएको छ र कस्तो अवस्था छ त्यहाँ? परीक्षण पनि निरन्तर नै भएको छ। यहाँको जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीले भैरवामै यहाँ गाउँबालीमा आफ्नो डेस्क राखेर निरन्तर परीक्षण गरेको थियो। अहिले चाहिँ परीक्षणको किट्स अलि अभाव भएको भन्ने भएर काठमाडौँमै पनि यहाँको परीक्षणको लागि यहाँबाट स्याम्पलहरू पठाउने गरिएको थियो र मलाई अहिलेसम्म व्यापक रूपमै यहाँ शङ्का लागेका मानिसहरूमा परीक्षण भएको छ र त्यस्तो परीक्षण गरिएकोमा चाहिँ एकजना बाहेकमा चाहिँ अरूमा रिपोर्ट चाहिँ नेगेटिभै आएको छ र रूपन्देहीका सबै प्राय स्वास्थ्य क्षेत्रहरूमा पनि स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा जाने सचेतना फैलाउने र शङ्का लागेका मान्छेलाई त्यो चेकजाँचको लागि चाहिँ सम्बन्धित ठाउँमा रिपोर्ट पठाउने काम निरन्तर भइरहेको छ। त्यस्तो कुनै मानिसहरू देखिएका छैनन् प्रकाश। जस्तो यो परीक्षणको कुरा भयो कमलजी, अर्को कुरा चाहिँ जस्तो भैरवा त औद्योगिक नगर पनि भयो, क्षेत्र पनि भयो, त्यहाँ चाहिँ जस्तो सरकारले शुक्रबारदेखि उद्योगहरू खुलाउने भनिरहेको छ र त्यो गर्दाखेरि चाहिँ जस्तो त्यहाँ कसरी व्यवस्थापन गरिएको छ, उद्योगहरू खुल्न थाले त्यहाँ अथवा कामदारहरूको व्यवस्थापन कसरी गरिएको छ, लाने ल्याउने र बाहिरबाट आएका मानिसहरूलाई यतिकै उद्योगमा लैजाने कि क्वारेन्टाइनमा राख्ने यस्तो कुराहरूको हल कसरी गरिँदैछ त्यहाँ? रूपन्देही उद्योगको क्षेत्रमा चाहिँ लगभग यहाँ खाद्यान्नकै उद्योगको कुरा गर्ने भने 100 भन्दा बढी खाद्यान्न उद्योगहरू छन्। उनीहरू चाहिँ निरन्तर चलिरहेका छन्। उद्योग खाद्यान्न उद्योगहरू जस्तै आटा, मैदा, चिउरा, चामल, सोयाबिन, तेल, मिस्टीहरू उत्पादन गर्ने उद्योगहरू लकडाउनका समयमा पनि निरन्तर चलिरहे र सरकारले अस्ति गरेको निर्णय अनुसार यहाँ सिमेन्ट फ्याक्ट्रीहरू पनि यहाँ लगभग 14वटा जति सिमेन्ट फ्याक्ट्रीहरू छन्। त्यो लगायत अरू उत्पादन गर्ने सिमेन्ट छड फ्याक्ट्रीहरू पनि यहाँ धेरै छन्। यहाँ जस्तै लुम्बिनी कोरिडोर, बुटोल भैरा औद्योगिक कोरिडोर, त्यसपछि यता परासी भैरा कोरिडोर लगायत धेरै औद्योगिक कोरिडोरहरू छन्। सरकारले निर्णय गरेपछि यहाँका स्थानीय व्यापारीहरूले आफ्ना उद्योगहरू सञ्चालन गर्ने प्रयास गरिरहनु भएको छ। तर पनि कसरी गर्ने भन्नेमा उहाँहरू पनि दुविधा हुनुहुन्छ र यदि उद्योगहरू सञ्चालन भइहाल्यो भने मजदुरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि समस्या छ। अहिले चलिरहेका उद्योगहरूले नि बाहिर हल्ला गरे जस्तो आन्तरिक क्वारेन्टाइनमा राखेर काम गराउने भनिए पनि उनीहरू पनि मजदुरहरू घर जानेर आउने गरिरहेका छन् र बाहिर भन्दा उच्च स्वास्थ्यको क्षेत्रमा अलिक बढी सजगता देखाइए जस्तो गरिए पनि आन्तरिक रूपमा त्यो भएको चाहिँ देखिन्न प्रकाशले। जस्तो अब यो त्यो उद्योगहरू खुलाउन जस्तो अब थप उद्योगहरू चाहिँ त्यहाँ खुलाउनु पर्ने जस्तो तपाईँले जुन भन्नुभयो नि खाद्यान्न भयो, चाउचाउ, बिस्कुट आदि इत्यादि यी चिजहरू त चलिरहेका छन्। त्यसदेखि बाहेक अन्य उद्योगहरू पनि चलाउने बारेमा त्यहाँ केही छलफल भएको छ? हो, छलफल भएको छ। मैले भर्खर पनि उद्योग वाणिज्य सङ्घको महासचिवसँग यहाँका उद्योग वाणिज्य सङ्घका महासचिवसँग कुरा गरेको थिएँ, नेत्र आचार्यसँग। अब यो छलफल भएको छ। यसको लागि स्थानीय प्रशासनसँग पनि सहकार्य कसरी गर्ने र मजदुरहरूलाई कसरी लैजाने। यहाँ अझै सीमा क्षेत्र हो, यहाँ धेरै उद्योगहरूमा भारतीय मजदुरहरू पनि छन् र ती मजदुरहरू अब अहिले घरमा गएको अवस्था छ र अरू नेपाली मजदुरहरू पनि आफ्नो गाउँघरमा गएको अवस्थामा उनीहरूलाई कसरी ल्याउने र कसरी अगाडि बढाउने विषयमा अहिले पनि छलफल भइरहेको कुरा मलाई भर्खरै जानकारी दिनुभएको थियो। हजुर, अनि जस्तो अब त्यो यो चाहिँ उद्योगको कुरा भयो, जस्तो उद्योग सँगसँगै त बजार पसल पनि खुलाउनु पर्ने कुरा हुन्छ किनभने उद्योगका उत्पादनहरू त बिक्री गरिन्छ तिनै चिजहरू मार्फतहरू भए र त्यो कुराहरू चाहिँ बारेमा चाहिँ कसरी छलफल भइरहेको छ त्यहाँ?
विशेष त अब बजार अहिले खाद्यान्नका बजार पसलहरू खोलिएकोले उद्योगबाट उत्पादित वस्तुहरूलाई बिक्री वितरण गर्ने पसलहरू बजार क्षेत्रमा बन्द नै छन् र उद्योग सञ्चालन भएपछि स्वतः रूपमा त्यसलाई पनि खोल्नु पर्ने हुन्छ। पहिला उद्योग खोलिसकेपछि आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउन उद्योग सञ्चालकहरूले त्यो पहल गर्नुहुनेछ। अहिलेसम्म बजार कसरी चलाउने भन्ने छलफल नभए पनि उद्योग कसरी सञ्चालन गर्ने भन्नेमा चाहिँ उद्योगहरू लागिरहनु भएको अहिले देखिएको छ। कमलजी, जस्तो अर्को एउटा कुरा नि, जस्तो यो उद्योगको कुरा गऱ्यौँ, हामीले मजदुरको कुरा पनि गऱ्यौँ। जस्तो अहिले चाहिँ अब एउटा मुख्य नाका पनि हो भारतबाट नेपाल प्रवेश गर्ने रूपन्देहीको, त्यहाँबाट चाहिँ जस्तो भारतबाट नेपालमा अत्यावश्यक वस्तु बोकेका जस्तो सवारी साधनहरू आइरहेका छन् कि छैनन्, आएका छन् भनेदेखि तिनीहरूलाई चाहिँ जस्तो भाइरसबाट मतलब चाहिँ उनीहरूलाई मुक्त गर्नको लागि औषधिहरू छर्कने यस्तो कामकोहरू त्यहाँ भइरहेको छ कि छैन, के छ त्यहाँको स्थिति? हो प्रकाशजी, यो चाहिँ के भइरहेको छ भने अहिले भारतबाट लगभग 100 भन्दा बढी ट्रकहरू नेपाल आइरहेका छन् र भैरव भन्सार कार्यालय हुँदै तिनीहरू छिरिन्छन्। 100वटा ट्रक भनेको लगभग चालक र सहचालक गरेर 200 जना मानिसहरू, भारतीय मानिसहरू नेपाल प्रवेश गर्ने हो र सामान्य रूपमा हेर्दा केही सेनिटाइज गरिएको छ ट्रकहरूमा र केही मानिसहरूलाई त त्यहाँ हेल्थ डेस्क पनि राखिएको छ। तर पनि मलाई लाग्छ त्यति नै उपयुक्त हो जस्तो लाग्दैन। मानिसहरू यसरी आइराख्दाखेरि उसको आन्तरिक रूपमा उसँग भएको कुनै पनि समस्या अथवा सङ्क्रमण चाहिँ त्यो सामान्य टेक्नाज र सेनिटाइजले पत्ता लगाउन सकिन्छ जस्तो लाग्दैन। र अहिले सीमा क्षेत्रका मानिसहरूमा सबैभन्दा ठुलो डर तरास भनेको भारतबाट आउने चालकहरूबाट यो सङ्क्रमण फैलिने हो कि भन्ने चाहिँ ठुलो डर तरास रहेको छ। प्रकाश कमलजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रो सहकर्मी कमल रायमाझी हुनुहुन्थ्यो रूपन्देहीबाट। हामीले त्यहाँको स्थिति बुझ्न कोसिस गरेका थियौँ। भारतबाट सवारी साधनहरू आइरहेका छन्, अत्यावश्यकीय वस्तुहरू पनि आइरहेको छ र त्यही भारतमा कोरोनाको सङ्क्रमण पनि बढिरहेको छ र त्यो सङ्क्रमण बढिरहँदाखेरि त्यहाँबाट सङ्क्रमित मानिसहरू आउने, त्यहाँबाट आएका वस्तुहरूमा पनि सङ्क्रमण हुने खतरा पनि उत्तिकै रहन्छ र त्यसलाई सङ्क्रमण नहुने गरी कसरी राख्ने र त्यो वस्तुहरूको वितरण गर्दाखेरि, बजारबाट बिक्री वितरण गर्दाखेरि कसरी त्यसलाई कोरोना भाइरस मुक्त बनाउने भन्ने एउटा बडा चुनौतीको विषय बनिरहेको छ र यसमा धेरै गम्भीरतापूर्वक सोचिएको जस्तो छैन र त्यो स्थितिलाई सोच्नुपर्ने देखिन्छ। र अलिकति रूपन्देहीकै कुरा गर्ने हो भनेदेखि त्यहाँ उद्योगहरू चलाउने भनिएको छ, तर खाद्यान्नका र अन्य केही उद्योगहरू त नियमित रूपमा चलिरहेका छन् र बाँकी उद्योगहरू सञ्चालन गर्नको लागि त्यहाँ उद्योग वाणिज्य सङ्घले संवाद गरिरहेको छ। मजदुरहरू कसरी ल्याउने, ल्याइएका मजदुरहरूको व्यवस्थापन कसरी गर्ने र उद्योगले वस्तु उत्पादन गरेर मात्रै पुग्ने छैन, त्यसरी उत्पादन गरेका वस्तुहरू बिक्री वितरण पनि हुनुपर्नेछ। त्यसको लागि बजार खोल्नु पर्नेछ र बजार खोल्नको लागि मानिसहरू बजारसम्म पुग्ने वातावरण पनि बन्नुपर्नेछ। त्यसको लागि कसरी सहजता र समन्वयात्मक भूमिका खेल्ने, यो पनि एउटा महत्त्वपूर्ण चुनौतीको विषय बनेको छ। सरकारले शुक्रबारदेखि उद्योग खोल्ने भन्यो, तर आइतबार बल्ल छलफल हुँदैछ यसलाई कसरी समन्वय गर्ने भनेर तयारी कस्तो रहेछ यहीँबाट पनि बुझ्न सकिन्छ। यो रूपन्देहीको कुरा थियो। रूपन्देहीपछि हामी एकछिन नुवाकोटतर्फ लाग्नेछौँ। नुवाकोटको ताजा स्थिति बुझ्नको लागि हाम्रा सहकर्मी रामहरि नेउपाने हुनुहुन्छ। रामहरिजी, नुवाकोटको चाहिँ स्थिति के छ? अलिकति त्यहाँको लकडाउनको अवस्था, परीक्षणको स्थिति र बजारको अवस्था कस्तो छ, अलिकति बताउनुहोस् न। नुवाकोटमा पछिल्लो समय लकडाउन अर्थात् बन्दाबन्दीको अवस्था केही खुकुलो र सामान्यतर्फ लम्किरहेको आभास मिलेको छ। अति आवश्यक सेवालाई मात्र आवजावतमा अनुमति ई पासको व्यवस्था गरिने भनिए पनि छोटो दूरीको रूपमा ओहोरदोहोर गर्नेहरूलाई त्यति रोकआउट गरेको पाइएको छैन। सामान्य रूपमा सडकमा केही चहलपहलहरू देखिएका छन्। अति आवश्यक नभइकन सामान्य तवरबाट एक अर्कामा जानको लागि निजी सवारी साधन, विशेष गरी मोटरसाइकलमा आवजावत गर्नेहरू र पैदलमा आफ्ना सामग्री झोलाहरू नै बोकेर ओहोरदोहोर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जानेहरूको आवजावतहरू पछिल्लो समय केही बाक्लिँदै गइरहेको छ। बन्दाबन्दी अलिकति नुवाकोट कोरोना रोगको सङ्क्रमणको त्यति जोखिम नदेखिएको पनि यहाँका जनताले महसुस गरेर हुनपर्छ। यहाँको प्रशासन र प्रहरीले पनि जोखिम अलिक कम भएको आकलन गरेर हुनपर्छ। आवजावतलाई त्यति धेरै अप्ठ्यारो बनाएर अथवा हामीले सामान्यतया भन्दाखेरि कडाइको साथ कार्यमा नल्याएको पनि पाइन्छ। नुवाकोटमा कोरोना रोगको सम्भावित सङ्क्रमण देखिएको छैन अहिलेसम्म। नुवाकोटबाट कम 32 जनाको स्वाब सङ्कलन गरेर परीक्षणको लागि काठमाडौँ पठाएको थियो। ती सबैको नेगेटिभ अर्थात् कोरोना रोग नभएको प्रतिवेदन आएको छ। त्यसको रिपोर्ट नभएको पाइएपछि केही खुसी तुल्याएको छ। विशेष गरेर विदेशबाट आउनेहरूको
मा संक्रमणको जोखिम उच्च रहेको थियो। विदेशबाट आउनेहरू अधिकांशको किट परीक्षण गरिएको छ, केहीलाई क्वारेन्टाइनमा राखिएको छ। ती व्यक्तिहरूको पनि किट परीक्षणको क्रममा सबैको नतिजा नेगेटिभ आइसकेपछि नुवाकोट जिल्ला आन्तरिक रूपमा कोरोना रोगको संक्रमणबाट जोखिम कम भएको आकलनका साथ बासिन्दाहरू त्यति धेरै अत्यासको अवस्थामा त्रसिएको अवस्थामा पाइएको छैन। छोटो दूरीमा ओहोरदोहोर गरिएका छन्, एक आपसमा भेला हुने, आवजावतहरू गरिराख्ने, सामूहिक रूपमा छलफलहरू चलाउने गरिएको पाइन्छ। प्रकाशजी, रामरजी, जस्तो अब यो कोरोनाबाट नुवाकोट त्यति सङ्क्रमित देखिएको छैन, त्यसकारण अलिकति सुरक्षित देखिएको छ र सरकारले जस्तो कतिपय उद्योगहरू खुलाउने भनेर 42 प्रकारका उद्योग खुलाउने भनेर सूचीकृत पनि गरेको छ। नुवाकोटमा चाहिँ त्यस्ता केही उद्योगहरू छन् कि छैनन् जो अहिले खुल्न गइरहेका छन् अथवा त्यसको व्यवस्थापन कसरी भइरहेको छ त्यहाँ? जस्तै मन्त्री परिषदले नै निर्णय गरेर जुन उद्योगहरू सञ्चालन गर्नेतर्फ जुन निर्णय गरेको थियो त्यसले प्रत्यक्ष रूपमा नुवाकोटलाई सम्बोधन गर्ने अवस्था त देखिन्न। यद्यपि नुवाकोटमा आन्तरिक रूपमा जुन ओहोरदोहोर गराउनको लागि जिल्लाभित्रको लागि चाहिँ व्यवस्थापन गर्नको लागि केही पानी उद्योगहरू छन्, ती पूर्ववत अवस्थामा पहिलादेखि नै सञ्चालनमा रहेका थिए। केही चिउरा चामल उद्योगहरू पनि रहेका थिए, ती पूर्ववत अवस्थामा रहेका छन्। ती उद्योगहरू आन्तरिक मजदुरीहरूबाट सञ्चालन भइराख्ने र त्यसले आन्तरिक ओहोरदोहोरको लागि सजिलो हुने भएको हुनाले लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा पूर्ववत रूपमा सञ्चालनमा आइरहेको थियो। जुन पछिल्लो समय मन्त्री परिषदले गरेको निर्णय छ त्यसले गर्दाखेरि नुवाकोटमा ती ठुला उद्योग नभएको हुनाले र अब मन्त्री परिषदको निर्णयले नै सञ्चालन हुने उद्योगको सूची चाहिँ नुवाकोटमा पाइँदैन। प्रकाशजी, अनि जस्तो रामरजी, जस्तो अब नुवाकोटमा चाहिँ जस्तो बाहिर काठमाडौँ लगायत अन्य ठाउँबाट नुवाकोट प्रवेश गर्ने मानिसहरू कति छन् अथवा नुवाकोटबाट अन्यत्र बाहिर अहिले कोही निस्किरहेको छ कि छैन, त्यो ठाउँ खुला गरिएको छ कि छैन? यति बेलासम्म नुवाकोटमा कोरोना रोगको संक्रमण केही जोखिमको हिसाबले केही सामान्य जस्तो देखिएको उच्च जोखिममा नपरेको पनि आकलन गरिन्छ। तर सुरुवाती समय नुवाकोट रसुवाबाट सिधै चीनसँग नाका जोडिएको यो अन्तर्राष्ट्रिय त्रिदेशीय मार्गको रूपमा पनि पर्छ। भारत नेपाल र चीन आवजावत गर्नुको हिसाबले त्यसै गरी सुरुवाती समयमा राजधानी काठमाडौँमै कोरोना रोगको संक्रमितहरू देखिएको थिए। त्यसले गर्दाखेरि नुवाकोटसँग प्रत्यक्ष रूपमा सीमा जोडिएको र खुल्ला नाकाहरू धेरै भएको हुनाले जोखिमको हिसाबले उच्च रहेको यहाँका बासिन्दा यहाँको प्रशासनले त्यो विश्लेषण गरेको थियो। यद्यपि पछिल्लो समय त्यो अलिकति कमजोर हुँदै गएको र जिल्ला सुरक्षित देखिएको छ। नुवाकोटमा आन्तरिक रूपमा आवजावत केही खुकुलो र सहज बन्दै गए पनि रसुवा प्रशासनले आफ्नो जिल्लाबाट बाहिर जाने सवारी साधनलाई जिल्लाभित्र भन्दा बाहिर जान रोक लगाएको छ। त्यसै गरी नुवाकोटबाट पनि लामो दूरीको एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि प्रशासनले जारी गरेको गृह मन्त्रालयले जारी गरेको ई पासको व्यवस्था हुनुपर्ने, त्यसै गरी खाद्य तथा अति आवश्यक सामग्रीहरू ढुवानी गर्नको लागि नुवाकोट उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सको सिफारिस हुनुपर्ने व्यवस्थाले गर्दा एउटा जिल्लाबाट अर्को जिल्लामा आवजावतमा चाहिँ केही कडाइ गरिएको छ। पास भएका बाहेक अरू सवारी साधनलाई आवजावतमा अप्ठ्यारो अवस्था रहेको छ। आन्तरिक रूपमा मात्र जिल्लालाई चाहिँ लकडाउनमा केही खुकुलो महसुस भएको छ। प्रकाशजी, रमेशजी, जस्तो अर्को कुरा नि जस्तो अब उद्योगको कुरा त हामीले गरिहाल्यौँ, तर नुवाकोट अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नुवाकोटबाट रसुवा हुँदै चीनसम्म जाने मार्ग एउटा महत्त्वपूर्ण मार्ग पनि बनिरहेको छ त्यहाँ। अहिले जस्तो यो लकडाउनले गर्दाखेरि चाहिँ गल्छीबाट रसुवासम्म बनिरहेको त्यो सडकको काम अवरुद्ध छ कि त्यो एक स्तरमा काम पनि भइरहेको छ? सुरुवाती समयमा जुन यो धादिङको गल्छीबाट नुवाकोटको तिर्चुली हुँदै रसुवाको मैलुङ स्याब्रुबेसी हुँदै केरुङ प्रवेशको लागि मानिएको रसुवागढीसम्मको त्रिदेशीय मार्गको रूपमा प्रस्तावित गरेर यी सडकहरू बनाइरहेको थियो। यो आयोजनाले समयलाई पछिल्लो समय कामलाई तीव्रता दिएको थियो। विशेष गरी हिउँदको समयमा कामलाई तीव्रता पाउने भनेर जुन नुवाकोटकोमा पर्छ यो कल्चौडे भिर, यो भिर काट्नको लागि चुनौती रहेको छ यो आयोजनालाई। यसमा यसको काम भइरहँदाखेरि बन्दाबन्दीले गर्दा सुरुवाती समयमा करिब 1 महिना जति यी कामहरू रोकिएका थिए। त्यसभन्दा पछाडि यी कामहरू अहिले गर्न सकिएन भने भोलि समय तेस्रो पटक थपिसकेको छ र पटक थप्नको लागि अप्ठ्यारो हुन्छ भनेर मुख्यतः 3 स्थानमा एउटा मैलुङमा काम भइरहेको छ, त्यसै गरी कल्चौडे भिरमा काम भइरहेको छ, एउटा नुवाकोट र रसुवाको सीमा नजिकै बेत्रावती नजिकै गेरकु भन्ने ठाउँमा काम भइरहेका छन्। जुन स्थानीय मजदुर र बाहिरबाट आएका मजदुर जो बन्दाबन्दीको अवस्थामा पनि उनीहरूलाई नुवाकोट नै सुरक्षित अवस्थामा राखिएको थियो, ती मजदुर मार्फत काम भइरहेका छन्। त्यसै गरी यही सडक खण्डमा पर्ने विभिन्न स्थानमा रहेका 10वटा पुलको निर्माण कार्य सुरुवाती समयमा केही प्रभावित बनेको थियो। पछाडि अन्तिम समयतिर करिब 1 महिना पछाडिको अवधितिर अहिले पछिल्लो 10-15 दिनको अवधिमा निर्माण व्यवसाय मार्फत आन्तरिक मजदुर तथा बाहिरबाट आएका मजदुर जो बन्दाबन्दीको अवस्थामा जिल्लामै
यही कार्यक्षेत्रमा उनीहरू सुरक्षित रूपमा राखिएका थिए। ती मजदुरहरू मार्फत पुल निर्माणको कामलाई पनि तीव्रता दिएको छ। सडक निर्माणको करिब आधाभन्दा बढी काम पहिलाको सुरुवातको समयभन्दा आधाभन्दा बढी काम चाहिँ अहिले सञ्चालनमा आइरहेको पाइन्छ। प्रकाशजी, रामरजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। हाम्रा सहकर्मी रामरी नेउपाने हुनुहुन्थ्यो नुवाकोटबाट र नुवाकोटमा कोरोना भाइरसको सङ्क्रमण नदेखिएको हुनाले त्यहाँको स्थिति अलिकति सहज देखिएको छ। बजार पसलहरू हल्का खुलेका छन् र त्यहाँ दुई पाङ्ग्रे सवारी साधन र मानिसहरू आफ्नो ढङ्गबाट आउने जाने र बजार पसल गर्ने कामहरू पनि गरिरहेका छन् र अहिले ठुला उद्योगहरू त्यहाँ नभएको हुनाले अनेकै साना कामहरू त्यहाँ भइरहेका छन् र तर नुवाकोटबाट लामो दूरीका यात्राका लागि बाटोहरू खुल्ला गरिएको छैन, त्यो अनुमति पनि दिएको छैन। तर आन्तरिक अवस्था भित्री अवस्था चाहिँ त्यति कडा त्यहाँ गरिएको छैन, किनभने त्यहाँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन र उच्च जोखिममा पनि यो परेको छैन। यस कारणले पनि नुवाकोटले आफूलाई अलिकति सुरक्षित महसुस गरेको छ। यो नुवाकोटको खबर थियो दर्शकबिन, र नुवाकोट अलिकति सुरक्षित देखिएको छ। तर नेपालको समग्र स्थितिको कुरा गर्ने हो भने 110जना मानिसहरू सङ्क्रमित भइसकेका छन् र यसले उदयपुर र बाँकेलाई अलि बढी धेरै असर पारेको छ र ती ठाउँ अलिकति बढी सुरक्षित गर्नुपर्ने अवस्थामा नेपाल पुगेको छ र त्यो ठाउँलाई सुरक्षित गरेपछि सङ्क्रमणको दर कम हुन सक्ने देखिएको छ। र एउटा सुखद कुरा चाहिँ के छ भने नेपालमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमणबाट कोही पनि गम्भीर बिरामी भएका छैनन् र कसैको मृत्यु पनि भएको छैन। यो बडा सुखद कुरा हो र यसले गर्दाखेरि नेपालले आफूलाई अलिकति सुरक्षित महसुस गरेको छ। तर सङ्क्रमणको दर बढ्दै जाँदाखेरि चाहिँ अलिकति चिन्तित चाहिँ यसले बनाइरहेको छ। त्यो दरलाई पनि रोक्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। खास गरी भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको लागि बाटो बन्द गरिनुपर्ने अवस्था चाहिँ पुगेको छ। लुकीछुपी आउने क्रम जारी रहेको छ भनेर हाम्रा सहकर्मीहरूले जानकारी दिइरहनु भएको छ। कोरोना अपडेट अहिलेको लागि यति नै। यस कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।